चलाइदिन्छु दिपा केही नभन्छ के हामीलाई हैन प्याजको पत्ता ल्याएको पनि दिपालाई बोलाउँछु अरे कस्तो जिद्दी गर्छ भने फेरि मरि गइथे हेर्न अनि छैन तर त्यतिकै हुर्केको छ भाइ दिदी अम्लिसो काट्न पुगिसक्यो What? Itu korai tadi minta. Ada korai dah. Korai dah.
चाउमिन खानुपर्छ। दिपा उठाउ त यो राखियो सन म यहाँ पकाउँछु मजाले चाउमिन खान आऊ दादा हो दादा आउनु रायोको साग हालेको भाउने र सालिअलि कहाँ पारा उयो माथि हुन्छ अलिअलि के हुन्छ पहिले खान्थ्यौँ नि हामी रायोको साग हालेको एकछिन बोकिबस्ने अब त्यो पानी एउटा साबुन दिन्छ स्टिलको पराइ म चाहिँ भान्सातिर लगे एउटा आलुमा राख्नुपर्छ नि फेरि परिहाल ल यहाँ हाल्दिउँ अनि तातै समातेपछि हात पिर्सिँदैन त एकछिनमा टिपेर हालिदिनु अरे अलिकति ए बोक्नु त छोरी अझै ल्याउने अब अझै लु लिएर आऊ पर्दैन त यो पनि धनी हो त्यो त नहाल्नु धनी होइन त सुप र सुप हो धनियाँ चिन्दिन नि त धनियाँ हाल्न धनियाँ ले न जा बारीमा छ अरे धनियाँ नि ले धनियाँ ले पानीमा सधैँ राख्नुपर्छ अनि दाजुले कुकुर लिएर आउनुहुन्छ पानी तातिरहेर आउनु एकछिन त्यहाँ बसेर पकाएको त हौ खुट्टा त तातिएर नि हर बल्ल नि त आएको फेरि खोर्सानी पिरा खान्छ है चना मटरको रस पकाएर थुक्पा पनि मिठो हुन्छ है रस हालेर पनि सबै टाँसेको छ कोर्नु पर्ने टाँसिहाल्छ लिन किन हुन्छ किच्चा छैन नि थुक्पा खान आऊ है भाइ हो पर्छ त्यहाँ हाल्नुपर्छ भित्र दुइटै निस्केछ नि त अनि नानी खोल खोइ सानो भाइ छैन आऊ थुक्पा खानु भाइलाई सानो भाइलाई पनि एउटीले धनियाँ पनि देखिन धनियाँ अघि भनेकै बेला खाएको भए चाहिँ यतिखेर खाइसकेको थियो होइन खाइसक्नु थियो तर सबैजनाले खाँदा ठिक्क हुन्छ त्यस्तो भेट हुँदैन नि त खै दिपा दिदी यहाँ बसेर खाने दादालाई सिजलाई नि बोला सानो भाइ खोइ यहीँ भित्र बस्नुपर्छ बाहिर होइन नि भाइलाई नि बोला सिजीलाई नि बोला त सानो भाइ
भाइ खोइ अलिक यता राख्नु अलिक अलिक भाइ अलिक यता आइज यहाँनिर चाहिँ भुइँसीको गोठ छ यहाँनिर बसेर खाऊ बस तिमी पनि उभिएर नखाऊ खाँदैनस् खायो सिसीलाई दिइसकेको स्वाद लाग्यो अब भरे भात रुच्छ त रुचाउनु पर्यो नि हौ त्यही त दिदी रातभरि पर्दैन अब हिजोको रोशनको जस्तो नाम्लो खोजेर डोरी राई खेल्न थाल्ने सकिँदैन हामी छोरी मान्छेको तल्लो पेट तल झरेको हुँदै हुँदैन